हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई न्यू ब्लग भिडियो। स्वागत छ तपाईँहरूलाई आजको मेरो ब्लगमा। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो प्लान के छ भनेपछि गएर परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र, जसले गर्दा चाहिँ हामीलाई ब्याङ्क एकाउन्टहरू पनि बनाउन मिल्छ। अहिले चाहिँ म गएर ब्याङ्क एकाउन्ट खोल्छु भनेको थियो, तर पहिला परिचय पत्र चाहिन्छ भनेर भन्यो। पहिला त 1 वर्ष 2 वर्ष अगाडि चाहिन्थेन। म 11मा हुँदा चाहिँ त्यति बेलादेखि यो जारी भएको हो। त्यसैले तर तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो 2टा पेपर हेर्नुहुन्छ नि, यो मैले 2चोटि फर्म भरिसकेँ। यो मैले मधेसमा भरेको फर्म हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मेरो नाम छ यसमा पनि, र तपाईँलाई यसमा पनि देखाइदिन्छु म। यसमा पनि मेरो नाम छ। यो 2टा भइहाल्यो। मैले 2चोटि फर्म भरिसकेँ, तर के हुन्छ त्यहाँनिर टाइम दिन्छ, यो दिन आइज त्यो दिन आइज। अनि म चाहिँ स्टुडेन्ट मान्छे, काठमाडौँबाट जान्छु घर, अनि 4 दिन 5 दिन 1 हप्ताको लागि बस्छु। त्यतिमा अनि मलाई 10 दिन पछिको टाइम दिन्छ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर भनेछ 10 महिना 11 गते। अनि यहाँनिर त्यहाँनिर म परिचय पत्र बनाउन चाहिँ म त्यस्तै 2-3 गते 3 गतेतिर गएको थिएँ, तर यहाँ हेर्नु टाइम 11 गतेको दिएको थियो। यस्तो पनि हुन्छ, तपाईँहरू आफै भन्नु। त्यसैले म अहिले काठमाडौँमा छु। आज गएर प्लान बन्यो कि काठमाडौँमा मेरो साथीले पहिला पनि बनायो, अनि त्यसले भने काठमाडौँमा इजिली बन्छ, त्यही लाइनमा लाग्नुपर्छ, 1.5-2 घन्टा लाइन लाग्नुपर्छ, त्यहाँदेखि बन्छ अरे। म त्यहीँ जान्छु, बनाउँछु। अब मलाई मधेसको भर छैन। अहिले अब नयाँ सरकार बन्नेवाला छ। म आशा गर्छु नयाँ सरकारसँग कि यो मधेसतिर चाहिँ यसको अलि प्रब्लम सल्भ हुनु पऱ्यो। सरकारी काम चाहिँ छिटो हुनु पऱ्यो। अरू जेसुकै होस्, तर सरकारी कामहरू यस्तो ढिलो हुन्छ। त्यही ठाउँमा मैले 1500-2000 दिएको भए मैले केही गर्नु पर्थेन, किनभने मैले नागरिकता बनाउने बेला यस्तै गर्थेँ। मैले नागरिकता बनाएको पनि 2 वर्ष भएको छ। यो बनाउँदा मैले 1500-2000 दिएको थियो, त्यसले मलाई आफै बनाएर ल्याएर दियो, मैले केही गर्नु परेन। अनि यही ठाउँमा मैले परिचय पत्र बनाउँदा पनि मैले दिएको भए तर हुने थियो। तर म आफ्नो पैसा किन वेस्ट गर्नु? म नेपाली नागरिक हो, मेरो पनि हक बन्छ कि मेरो सामान, मेरो कुनै डकुमेन्ट आफै तयारी होस्, म पैसा किन तिर्नु? त्यसैले म अब आज काठमाडौँमा छु। म आज गएर बनाउँदैछु परिचय पत्र। तपाईँहरू हेर्नु होला है त गाइज। पहिला त म यहाँ अगाडि जान्छु, त्यहाँनिर दाइले चिया खाना आइज भनेर बोलाएको थियो रुमको दाइले। त्यहाँ चिया नास्ता खाउँ, त्यसपछि अगाडि जाउँला। त्यो दाइ पनि जान्छ कि, जस्तै कि मैले तपाईँहरूलाई भनेको थियो, एन्सल टावर मेरो हरेक भ्लगमा हेर्न पाउँछ। तर अहिले आधीभन्दा बढी रिपेयर काम भइसकेछ। अब भित्रभित्र बाँकी बसिसकेछ। यो अगाडि चाहिँ फुटबल ग्राउन्ड भइसक्यो एन्सल टावरको। सो साथीहरू, मैले चिया खाइसकेँ, त्यहाँको भिडियो खिच्न पाएन, बिर्सिहालेँ मैले। अब यहाँ गएर पहिला चाहिँ फर्म भर्नुपर्छ। अब यो फर्म भरौँ, त्यसपछि हामी अगाडि बढौँला। सो साथीहरू, मेरो फर्म आइसक्यो। अब म चाहिँ भित्र जान्छु। भित्र चाहिँ फोटोहरू खिच्न मनाइ छ होला, त्यसैले म देखाउन पाउँदिनँ होला। सो साथीहरू, फाइनली म पनि नेपालको नागरिक बने जस्तो लाग्यो। यहाँ हेर्नु काठमाडौँमा म आधी घन्टा पनि लाइन लाग्नु परेन, मेरो परिचय पत्र भनेर तयार भयो। तर म यही गाउँमा जाँदा मलाई 2चोटि फर्काएको थियो। 2चोटि, एकचोटि गयो, दिनभरि लगायो, त्यसपछि भने अर्को दिन आइज। त्यहाँदेखि मलाई यहाँ काठमाडौँ कलेज गर्न आउनु पऱ्यो, म काठमाडौँ आइहालेँ। त्यसपछि फेरि गयो अर्कोचोटि, 10 दिनको टाइम थियो। 10 दिनपछि आइज भन्छ, भएन। त्यसपछि म काठमाडौँ आइले पढ्न, अनि आज गएको थिएँ बनाउनलाई। आधी घन्टा पनि लाइनमा लाग्नु परेन, बनिहाल्यो। यो दोस्त मेरो पहिलासँगै बसेको दोस्तले पनि अस्ति भर्खरै बनाएको थियो, अनि दोस्तले मलाई पनि यहाँ बन्छ भनेर अनि आएर बनाएको हामीले। अब गएर जाउँ चिया खाउँ होइन। त्यसैले तपाईँहरू पनि चाहनुहुन्छ भने बनाउन, काठमाडौँ आएर बनाउँदा हुन्छ है गाइस। सो फाइनली साथीहरू, म आफ्नो परिचय पत्र लिएर पनि यहाँ आइसकेको छु। अनि मधेसको जति पनि साथीहरू हुनुहुन्छ, म त भन्छु कि तपाईँहरू गाउँ गएर टाइम वेस्ट नगर्नु। तपाईँहरू यदि परिचय पत्र बनाउन चाहनुहुन्छ भने यहीँ काठमाडौँमा बनाउँदा ढुक्क हुन्छ। यहाँ नारायण हिटी दरबारनिर पहिला जुन पासपोर्ट बन्ने छ नि विभाग, त्यहीँनिर बनाउँछ होइन। म त त्यहीँ गएर बनाइहालेँ मेरो परिचय पत्र। तर फोटो चाहिँ यस्तो आउँदो रहेछ है योमा। अब यसले मेरो के कामहरू हुन्छ, नेपाली जुन सरकारी कामहरू हुन्छ, सबै अब यही लिएर हुने हो। म त भन्छु कि तपाईँहरू सक्दो काठमाडौँमै बनाउन सक्नुहुन्छ, काठमाडौँ बनाउनु। आधा घन्टा, धेरै लाग्यो भने 1 घन्टा, त्योभन्दा बढी लाग्दैन। किनभने मेरो साथीलाई अस्ति नै 45 मिनट जति लागेको थियो, अनि मलाई चाहिँ ठ्याक्कै आधा घन्टा मात्रै लागेको बनाउन। अनि यहाँ चाहिँ कर्मचारीहरू एकदम फास्ट, सबजना धेरैजना हुनुहुन्छ, सबैले बनाउनुहुन्छ। अनि मधेसको तुलनामा यहाँ चाहिँ धेरै छिटो बन्छ होइन।
अनि म अब एउटा अबको सरकारसँग रिक्वेस्ट गर्न चाहन्छु कि जुन यो मधेसमा यस्तो रुल छ नि यसलाई हटाइदिनु पर्यो। काठमाडौँमा जतिको फास्ट हुन्छ त्यतिकै फास्ट पनि हाम्रो मधेसतिर पनि बनाइदिनु पर्यो र यतिकै छिटो काम त्यहाँ पनि हुनु पर्यो। त्यस्तो भयो भने अनि मधेसको जनता पनि त्यति अप्ठ्यारोमा पर्दैन र सबै खुसी पनि हुन्छन्। हामीहरू अब जस्तै हामीहरू स्टुडेन्टहरू छौँ, काठमाडौँ आउँछौँ पढ्नलाई, अनि यहाँबाट गाउँ जान्छौँ 8 दिन 9 दिनको लागि, 5 दिन 6 दिनको लागि त्यसै जान्छौँ। अनि त्यहाँ गएर यस्तो कुरा आइदियो भने गाह्रो पर्छ। अब यस्तैमा मलाई ब्याङ्क एकाउन्ट चाहिएको हुन्छ, ई सेवा कहिले अब सर्भर डाउन भइहाल्छ, त्यसको लागि धेरै प्रब्लमहरू हुन्छ। तपाईँहरू त बुझ्नुहुन्छ होला होइन। अनि मेरो सरकारसँग अब सरकार त चेन्ज भयो, अब यो सरकारले चाहिँ के गर्छ कि भन्ने आश छ सबैजनालाई। होप सबैले सोचेको जस्तै होस्। अनि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। आजको ब्लग म यहीँ गर्छु। थ्याङ्क यू अल।